नमस्कार। च्यानल एसद्वारा सञ्चालन भइरहेको खेलकुद सम्बन्धी कार्यक्रम एस स्पोर्ट्स म्यागजिनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हालसालै मात्र सम्पन्न भएको 15औं निप्पा स्पोर्ट्स अवार्डको झलक यहाँहरू समक्ष प्रस्तुत गर्दछु। 15औं निप्पा स्पोर्ट्स अवार्ड सांस्कृतिक नगरी मध्यपुर नगरपालिकाको ठिमी स्थित निगु पोखरीको बीचमा भव्य स्टेज बनाई कार्यक्रम सञ्चालन भयो। कार्यक्रमको सुरुवातमा स्थानीय बालकुमारी बाँसुरी खलाबाट आफ्नो प्रस्तुति मार्फत यहाँहरू सम्पूर्णलाई यस ऐतिहासिक ठिमी मध्यपुर स्थित निगु पुखुमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्ने कार्यक्रम रहेको हुँदा स्थानीय बालकुमारी बाँसुरी खलालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आयोजक मध्यपुर ठिमी नगरपालिकाका मेयर श्री मदन सुन्दर श्रेष्ठबाट स्वागत मन्तव्य प्रस्तुत भयो। आज मध्यपुर ठिमी नगरपालिकाको यस निगु पुखुको एउटा पुखुमा बिचमा यसरी उभिएर तपाईहरूलाई स्वागत गर्न पाइराख्दाखेरि अत्यन्तै खुसी र गर्वको महसुस भइरहेको छ। मध्यपुर ठिमी नगरपालिका सांस्कृतिक र ऐतिहासिक नगरपालिकाको रूपमा थिएनै अहिले हामी जनप्रतिनिधिहरू आइसकेपछि गरिएको 3.5 वर्षको अन्तरालमा सम्पदा संरक्षणको क्षेत्रमा गरिएको कामलाई कदर गर्दै UN ह्याबिट्याट संयुक्त राष्ट्र सङ्घको सहरी क्षेत्रमा कार्यरत रहने UN ह्याबिट्याट एसिया एन्ड पेसिफिकको तर्फ जापानमा रहेको छ जुनको अफिस, त्यसको तर्फबाट मध्यपुर ठिमी नगरपालिकालाई नेपालकै पहिलो पटक र दक्षिण एसियाकै यसमा एकमात्र नगरपालिका मध्यपुर ठिमी नगरपालिकालाई एसियन टाउनस्केप अवार्ड 2020बाट पुरस्कृत गरिएको छ। यो पुरस्कार प्राप्त गरेको खुसियालीमा हामी धेरैजनासँग यी कुराहरू साट्नको लागि आतुर थियौँ नै। पुरस्कार जितियो भन्ने कुराहरू मात्रै रह्यो, सम्मानित भयो भन्ने मात्रै लाग्यो। अब देशकै दाजुभाइ दिदीहरूलाई मध्यपुर ठिमीमा आमन्त्रित गरेर मध्यपुर ठिमीमा भएका सम्पदा संरक्षण लगायतको विकास निर्माणको परिवर्तनहरूलाई प्रत्यक्ष रूपमा देखाउने हामीले प्रयत्न गरिराखेका थियौँ। यही सन्दर्भमा NNIPA को यो 15औं संस्करणको अवार्ड कार्यक्रम हामी गर्न सफल भइराखेका थियौँ। मलाई सम्झाउँछ गत वर्ष बसन्तपुरको दरबार स्क्वायरमा भव्य कार्यक्रम भइराखेको थियो। त्यहाँ हाम्रो आजको कार्यक्रमका स्थानीय सडक एवं मध्यपुर ठिमीको सानको रूपमा रहनुभएका यस साग खेलकुदमा 2वटा विजेता भाइ मन्डेका श्रेष्ठले मलाई आमन्त्रण गर्नुभएको थियो र सम्पूर्ण टिमबाट उहाँले कानमा खुसीको भन्नुभएको थियो। अर्को कार्यक्रम मध्यपुर ठिमीमा गर्न पाए कसो होला दाइ भन्नुभएको थियो र त्यही क्रममा पुरस्कार वितरण क्रममा बसन्तपुरको दबुलीबाटै हामीले घोषणा गरेका थियौँ कि 15औं संस्करणको कार्यक्रम मध्यपुर ठिमी नगरपालिकाले आयोजना गर्नेछ, मध्यपुर ठिमीमा हुनेछ भनेर हामीले घोषणा गरेका थियौँ। आज यसै निरन्तरताको लागि यस कार्यक्रमलाई 16औं संस्करणको लागि पनि घोषणा गर्नको लागि हाम्रो मेयर साहब, गोदावरीका मेयर साहब गजेन्द्र महर्जनज्यू यहाँ उपस्थित नै हुनुहुन्छ। यस आधारमा यो खेलकुदका कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढ्दै जाने नै छ भन्ने हामीले विश्वास लिएका छौँ। आज मध्यपुर ठिमी नगरपालिका गौरवान्वित भएको छ, किन भन्दाखेरि देशभरका राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू, जुन हरेक विधाका खेलाडीहरू अहिले मध्यपुर ठिमीको यस निगु पुखुको प्राङ्गणमा हुनुहुन्छ, मध्यपुर ठिमीमा आगमन भएको छ। यस आधारमा अत्यन्तै हामी हर्षित रहेका छौँ। यस कार्यक्रमबाट खेलाडीहरूलाई चाहिँ उत्कृष्ट रूपमा खेलाडीहरूलाई सम्मानको लागि, उहाँहरूलाई प्रेरणाको लागि हामीले यस्ता कार्यक्रमहरू गरिरहनुपर्छ भन्ने हामी सन्देश पनि दिन चाहिरहेका छौँ। अहिले खेलाडी देशको गहनाको रूपमा रहेको छ, राष्ट्रको शानको रूपमा रहेको छ भने हामीले भन्ने गरेका छौँ। यसलाई व्यवहारिक रूपमै पुष्टि गर्दै जानुपर्छ भने हामीले ठानेका छौँ। हामी विकासशील राष्ट्रको रूपमा रहेका छौँ र यस्तै खेलकुद यस्तो मात्रै विधा रहेको छ। भारतलाई हामी फुटबलमा हराउन सक्दछौँ, हामीले अमेरिकालाई हामीले क्रिकेटमा हराउन सक्छौँ, चाइनालाई पनि क्रिकेटमा हराउन सक्छौँ। यसरी चाहिँ खेलकुदको क्षेत्रबाट यसरी हामी महाशक्ति राष्ट्रहरूको बिचमा पनि उभिन सक्दछौँ। यस आधारमा खेलकुद राष्ट्रको गौरवको रूपमा रहेको छ, खेलाडीहरू राष्ट्रको शानको रूपमा रहेको छ। उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्नको लागि, उहाँहरूलाई चाहिँ उत्साहित बनाउनको लागि, उहाँहरूको प्रतिभालाई कदर गर्नको लागि यस्ता कार्यक्रमहरू गरिराख्नुपर्छ भन्ने हामीलाई लाग्दछ। यस आधारमा अहिलेसम्मको 15वटा संस्करणमध्ये उत्कृष्ट र भव्य रूपमा आयोजना गरौँ भनेर हामीले कोसिस गरिरहेका थियौँ। यसअनुसार म यस NNIPA का उपाध्यक्ष एवं यसको चाहिँ मूल संयोजकको रूपमा रहेका, चिफ कोअर्डिनेटरको रूपमा रहेका उपाध्यक्ष दीपक थापाजीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। किन भन्दाखेरि उहाँहरूकै परिक्रमाको कल्पनाबाट चाहिँ यहाँ हामी यसरी स्टेज निर्माण गर्न सफल भएका छौँ। मैले पनि सोचेको थिएन कि
यस पोखरीभित्र पानीमाथि पोखरीमा यसरी भव्य स्टेज बनाएर कार्यक्रम गर्न सकिन्छ। उहाँले प्रस्ताव लिएर आउनुभयो र हामीलाई चाहिँ भिजुअल देखाउनु भयो। हामीले यसो सहर्ष स्वीकार गऱ्यौँ। 1 महिनाको अन्तरालमा हामी तयारी गऱ्यौँ। यसमा 3 रात 3 दिन यहाँको स्थानीय रूपमा यो मञ्च सजावटको लागि लाग्नुभएका अमुल श्रेष्ठलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस अनुसार कुन रूपमा सपनाको रूपमा रहेको छ यसलाई चाहिँ विपन्नको रूपमा हामीले परिवर्तन गर्न सफल भएका छौँ। यसअनुसार हामीले विगतमा चाहिँ अस्ति यो खेलकुदको पुरस्कार वितरण कार्यक्रम मध्यपुर तिमी नगरपालिकामा हुँदैछ र आजको दिनमा चैत्र 8 गते हुँदैछ भनेर हामीले सन्देश दिनको लागि ब्लुबर्ड होटलमा एउटा चाहिँ पत्रकार सम्मेलन आयोजना गरेका थियौँ। त्यहाँ धेरै पत्रकारहरूको बिचमा यसरी पोखरीमाथि स्टेज बनाएर हामी कार्यक्रम गर्दैछौँ भनेर भनेका थियौँ र त्यो मिडियाहरूमा आएको थियो। यही स्थानीय साथीहरूले यो मेयरले गफै दियो यसमा चाहिँ पानीमाथि पनि स्टेज बनाएर कार्यक्रम गर्ला र भने चाहिँ पत्रकारहरूको पनि जिज्ञासा रहिरहेको थियो भने स्थानीय दाजुभाइहरूको पनि यसरी ठ्याक्कै विश्वास गरिहाल्न सकेको स्थिति थिएन। तर यसमा चाहिँ मूर्त रूपमा हामीले यसरी भव्य रूपमा यो स्टेज बनाएर कार्यक्रम गर्न सफल भएका छौँ। यस आधारमा यो हामी अत्यन्तै खुसी रहेका छौँ। यो तपाईँहरूलाई थाहा नै होला यो 2 पोखरीमध्ये निगु पुखौँ भने एउटा पोखरीमा पानी भरेर हामी काम सम्पन्न गरिसकेका छौँ भने अर्को उताको पोखरी ठुलो पोखरीको रूपमा रहेको छ। यहाँ पनि काम भइराखेको छ, अन्तिम चरणमा छ। अहिले चाहिँ चैत्रको 4 गते होली पर्व पर्दछ। होलीमा चाहिँ ती पोखरीमा चाहिँ पानी भरेर होली खेल्ने गरी हामी तयारी गरिराखेका छौँ। यहाँका उपभोक्ता समितिका साथीहरू त्यही अनुसार लागिराख्नु भएको छ। यो 2वटा पोखरीलाई चाहिँ यो सुन्दर रूपमा परिकल्पना गर्ने अनुसार पुनर्निर्माण गर्नको लागि यसमा चाहिँ सहयोग गर्नुभएका हाम्रो परिकल्पना गरेर सहयोग गर्नुभएका PS जोशी पद्मसुन्दर जोशीज्यूलाई पनि म सम्झन चाहन्छु। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु भने हाम्रो स्थानीय नगरपालिकाका इन्जिनियर प्रेमलाल भाषिमा जो उहाँ करातेका पूर्व खेलाडी पनि हुनुहुन्छ, राष्ट्रिय च्याम्पियन पनि बनिसक्नु भएको छ, इन्जिनियरको रूपमा रहनु भएको छ। उहाँको चाहिँ अहरात्र मेहनतका साथ यो 2वटै पोखरी निर्माण सम्पन्न हुँदैछ र यसमा उपभोक्ता समिति हाम्रो निरञ्जन श्रेष्ठको अध्यक्षतामा रहेको छ। उहाँहरूले जुन रूपमा चाहिँ यसरी काम अगाडि बढाउँदै हुनुहुन्छ यो गौरवमय क्षणमा यस पुण्य अवसरमा र शुभ अवसरमा म उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँ उपस्थित रहनुभएका विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू र खेलाडी साथीहरू र खेलाडी महानुभावहरूलाई सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक म हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि रहनुभएका माननीय युवा तथा खेलकुद मन्त्री दावा तामाङज्यू आफ्नो गृह जिल्लामा अत्यन्तै व्यस्त हुनुभएको कारण आउन चाहेर पनि आउन सकिरहनु भएको छैन। तर उहाँले सकेसम्म यस कार्यक्रममा आउने वचन दिनुभएको छ। हामी आशा गरौँ उहाँले आफ्नो गृह जिल्लामा आफ्नो कार्यक्रम समयमै सम्पन्न गरेर हाम्रो यस कार्यक्रममा आफ्नो उपस्थिति जनाउनुहुनेछ। हार्दिक धन्यवाद छ माननीय युवा तथा खेलकुद मन्त्री दावा तामाङज्यूलाई खेलाडीहरूको प्रोत्साहनको लागि उहाँले आफ्नो तर्फबाट योगदानहरू पुर्याउनु भएको छ जसबाट खेलाडीहरूमा उत्साहको सञ्चार भएको हामीले महसुस गरेका छौँ। प्रत्येक खेलका वर्ष 2076 का उत्कृष्ट खेलाडीले ट्रफी यसै गरी नगद 10,000 प्राप्त गर्नुहुनेछ। आर्चरीका वर्ष 2076 का उत्कृष्ट खेलाडी हुनुहुन्छ सनातन मल्ल। वर्ष 2076 का एथलेटिक्स का उत्कृष्ट खेलाडी हुनुहुन्छ सन्तोषी श्रेष्ठ। बैडमिंटन खेल का वर्ष 2076 का उत्कृष्ट खिलाड़ी रत्नजीत तामाङ। बास्केटबॉल खेल का वर्ष 2076 का उत्कृष्ट खिलाड़ी हुनुहुन्छ अनुषा मल्ल। बॉक्सिंग खेल का वर्ष 2076 का उत्कृष्ट खिलाड़ी हुनुहुन्छ मिनु गुरुङ।
क्रिकेट खेलका वर्ष 2076 का उत्कृष्ट खिलाडी अञ्जली चन्द। साइक्लिङ का वर्ष 2076 का उत्कृष्ट खिलाडी बुद्धि बहादुर तामाङ। फेन्सिङ का वर्ष 2076 का उत्कृष्ट खिलाडी रबिना थापा। फुटबल खेल का वर्ष 2076 का उत्कृष्ट खिलाडी हुनुहुन्छ सुजल श्रेष्ठ। गोल्फ का वर्ष 2076 का उत्कृष्ट खिलाडी सुभाष तामाङ। गोदावरी नगरपालिकाका मेयर श्री गजेन्द्र महर्जनद्वारा आगामी 16औं निप्पा अवार्ड गोदावरी नगरपालिकाद्वारा आयोजना गर्ने बताउनुभयो। अत्यन्तै खुसी लागेको छ यस खेलाडी सङ्घले, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी सङ्घले खेलाडीलाई हौसला बढाउनको लागि जुन यो वर्ष खेलाडीको जुन अवार्ड दिनुभएको छ, आगामी दिनमा अझ राष्ट्रका खेलाडीहरूले आफ्नो यात्रालाई अगाडि बढाउन अत्यन्त महत्त्वपूर्ण भूमिका रहनेछ। मलाई यस मञ्चमा बस्दै गर्दाखेरि मलाई विगत 8औं र 9औं सालको मेरा नगरवासी मित्रहरू जो साथका गोल्ड मेडलिस्ट हुन्थ्यो र आज उहाँहरू प्रशिक्षकको रूपमा हुनुहुन्थ्यो, उहाँहरूको प्रशिक्षकको महत्त्वपूर्ण योगदानले गत वर्षको साफ गेममा नेपालले धेरै पदक ल्याउन सफल भएको छ। त्यसकारण हामीले खेलाडीहरूलाई एउटा चाहिँ हौसला प्रदान गर्न सक्यौँ भने त्यो भोलिका एउटा चाहिँ राष्ट्रका कर्णधार खेलाडी बन्न सक्दछन्। यो एउटा प्रोत्साहन र उत्साह हो। विगतको वर्षमा कोभिडको कारणले खेलकुद लगायत विभिन्न क्षेत्रमा जुन अपूर्ण क्षति हुन गएको छ कि अब कोभिड बिस्तारै कम हुँदै गइरहेको अवस्थामा खेलकुद क्षेत्र लगायत विभिन्न क्षेत्रलाई हामीले अगाडि बढाउन जरुरी छ। र खेलकुदको कुरा गर्दै गर्दाखेरि मलाई अझ पनि मैले के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रबाट खेलाडीलाई गर्नुपर्ने जुन सेवा सुविधाहरू जुन पूर्ण रूपमा दिन सकिरहेको छैन, तर अहिले 3 तहको सरकार भएको नाताले, स्थानीय सरकारको नाताले हामीले गर्न सक्ने सहयोगहरू खेलाडीहरूलाई अथवा खेलकुद प्रतियोगिताहरूलाई हामीले क्रमशः गर्दै आइरहेका छौँ। किनभने हिजोको जनप्रतिनिधि नहुँदाखेरि, स्थानीय प्रतिनिधि नहुँदाखेरि जति स्पिडमा खेलकुद सङ्घ अथवा खेलाडीहरू अगाडि बढ्नुपर्ने थियो त्यो सकिरहेका थिएनौँ। र आज हामी निर्वाचित भएर आइसकेपछि हामीले धेरै राष्ट्रिय प्रतियोगिता अथवा आन्तरिक रूपमा हामीले स्थानीय प्रतियोगिता हामीले गर्न सफल भइरहेका छौँ, जसले गर्दाखेरि भोलिका अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्न सफल हुनेछ मैले विश्वास लिएको छु। त्यसकारण आजको दिनमा जति पनि यो अवार्डबाट अहिले पुरस्कृत हुनुभएको छ, म सम्पूर्ण खेलाडीहरूलाई, वर्ष खेलाडी सम्पूर्णलाई म बधाई दिन चाहन्छु। र आगामी दिनमा आज यो 15औं संस्करण यहाँ भइरहेको छ, मलाई कौतूहल लागिरहेको छ कि मैले 16औं संस्करण गोदावरीमा गर्न पाउने मैले चाहिँ इच्छा राखेको छु। मलाई विश्वास छ आगामी 16औं संस्करण मैले गोदावरी सुन्दर नगर, धार्मिक सम्पर्क, सांस्कृतिक एवं पर्यटकीय नगरमा तपाईँलाई स्वागत गर्ने अवसर मिल्नेछ भन्ने मैले विश्वास गर्दै तपाईँ सबैलाई अर्को वर्ष 16औं संस्करणमा स्वागत गर्ने बाचा गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। ह्यान्डबल खेलका वर्ष 2076 का उत्कृष्ट खेलाडी हुनुहुन्छ कल्पना ओली। जुडो खेलका वर्ष 2076 का उत्कृष्ट खिलाडी देविका खड्का।
वर्ष 2076 का कबड्डी खेलका उत्कृष्ट खेलाडी हुनुहुन्छ मेनुका कुमारी राजवंशी। वर्ष 2076 का कराते का उत्कृष्ट खेलाडी मध्यपुर टिमीकै मल्लिकाजी श्रेष्ठ। खो-खो का वर्ष 2076 का उत्कृष्ट खिलाड़ी श्याम बुढ़ाथोकी। लॉन टेनिस का वर्ष 2076 का उत्कृष्ट खिलाड़ी हुनुहुन्छ प्रदीप खड्का। स्क्वाश खेल का वर्ष 2076 का उत्कृष्ट खिलाड़ी विपना ब्लोमन। त्यसपछि हामी स्विमिङ का वर्ष 2076 का उत्कृष्ट खिलाडी गौरिका सिंह। का वर्ष 2076 का उत्कृष्ट खिलाड़ी पुरुषोत्तम वज्राचार्य। का उत्कृष्ट खिलाड़ी आयशा शाक्य। ट्रायथलन खेल का वर्ष 2076 का पनि उत्कृष्ट खिलाडी हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ सोनी गुरुङ। बहादुर थापा। विजेता केशव थापा। अग्रज खेल पत्रकार आदरणीय दाजु रोशन राउतलाई आदरणीय अकबर शाहजुलाई।
क्याटेगोरीमा गोल्ड मेडल runner-up Bhutan Open Amateur Golf Championship 2019 winner Pilot Golfers Championship 2020 winner 6th Maharaja Krishna Juniors North Zone Golf Tournament 2020 13th South Asian Games individual gold medal team event gold medal Korean Ambassador Taekwondo Championship gold medal Hanmadong Asian Taekwondo Championship Shahid Spark A Division League 2076 विजेता टीम मचिन्द्र क्लब का खिलाड़ी सुजल श्रेष्ठ दक्षिण एशियाली खेलकुदमा स्विमिङ तर्फ 4 स्वर्ण 2 रजत 3 कांस्य पदक 8औं राष्ट्रिय खेलकुदमा 12 स्वर्ण पदक मनिकाजी श्रेष्ठ 13औं दक्षिण एशियाली खेलकुदमा व्यक्तिगत तर्फ स्वर्ण पदक टीम इभेन्टमा स्वर्ण पदक थाइल्यान्ड ओपन कराटे च्याम्पियनशिप 2019 व्यक्तिगत तर्फ सिल्भर मेडल र बेस्ट प्लेयर सांस्कृतिक नगरी मध्यपुर ठिमी नगरपालिकामा भएको यस निप्पा अवार्ड तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको जिज्ञासाको अपेक्षा गर्दछु। केही सुझाव तथा प्रतिक्रिया भएमा viewchannels@gmail.com मा पठाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।